नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राजनीतिक दलहरूको सक्रियता वात्तै बढेको छ। बैठक, भेटघाट र छलफलहरू तीव्र भएका छन्। सत्ता गठबन्धन चुनावी सिटको भागबण्डा मिलाउनेमा चटारोमा छ। विपक्षीहरू पनि बैठक र सभाहरूमा व्यस्त छन्। तर यहाँ बुझि नसक्नुको विषय यो छ कि उनीहरू कसका लागि राजनीति गर्दैछन्। सत्ता गठबन्धनका शीर्ष नेतादेखि भागबण्डा मिलाउने कार्यदलको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा निरन्तर बसिरहेको छ। के उनीहरूको एउटा बैठक संघीय राजधानीमा थुप्रिएको फोहोरको विषयमा भएको छ त? हो, प्रश्न उठ्छ, के नेताहरू जनताकै लागि राजनीति गरिरहेका छन् त? काठमाडौँ दुर्गन्धित भइसक्यो। सडकमा जताततै फोहोर थुप्रिएको छ, तर नेताहरू मौन छन्। कुनै दलको बैठकमा यो विषयले प्रवेश किन पाउँदैन? बालुवाटारका बैठकमा यसको निकास र समाधान किन खोजिँदैन? अब जनताले प्रश्न उठाउने हो, खबरदारी गर्ने हो। कृष्ण प्रसाद सिटौला कार्यदललाई बालुवाटारमा बैठक गर्ने हक छैन। यो सरकारी निवासमा आफ्नै स्वार्थपूर्तिका लागि दलहरूलाई लडीबुडी गर्ने अधिकार छैन। त्यसै पनि यो कार्यदलले नेपाली जनताको हितको एजेन्डामा बैठक गरेको होइन। कुनै राष्ट्रिय मुद्दामा छलफल गरेको होइन। कुन क्षेत्रमा कसलाई उठाउने, कुन प्रदेश कुन दलले लिएर भनेर भागबण्डा मिलाउने बैठक नितान्त तिनै दलका मात्रको हो। कार्यदलले राम्रोसँग निर्णय गर्दा नेपालले चन्द्रमामा बस्ती विस्तार गर्ने होइन। कार्यदल असफल भएमा मङ्गल ग्रहको सम्भावित प्लटिङमा बाधा पुग्ने होइन। हुने त तिनै दल र तिनै नेताहरूको जित हारको आँकडा तलमाथि पर्ने हो। उनीहरूकै राजस्व ठाट र हैसियतमा केही असर गर्ने हो। त्यसैले जनताको मुद्दा नहेर्ने, फोहोरको गन्ध थाहा नपाउने, सडकको फोहोर नदेख्ने नेताहरूलाई बालुवाटारमा रजाई गर्ने छुट छैन। दलीय भागबण्डाको छुट छैन। चाहे शीर्ष नेता हुन् वा कार्यदलका नेता किन नहुन्, अब उनीहरूलाई फोहोर दुख्नुपर्छ। फोहोरले भत्भति पोल्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रधान न्यायाधीश विरुद्धको महाभियोग 1 महिनाभित्र टुङ्गो लगाउन एमालेको प्रस्ताव। प्रक्रिया अझै सुस्त भन्दा मतदान प्रक्रियामै नपुगेर इतिहास दोहोरिने आशंका। नागरिकता विधेयक हुबहु पारित गर्ने सत्तापक्षको निर्णयसँगै अनेक आशंका। प्रश्न सहित फिर्ता पठाएको विधेयक फेरि आए, प्रमाणीकरण गर्न राष्ट्रपतिलाई नैतिक सङ्कट। राष्ट्रपतिका जुन सरोकारहरू छन् ती सरोकारहरूलाई सम्बोधन गरेर अगाडि जान लाग्छ। अर्थतन्त्रका सूचककामा सामान्य सुधार आए पनि समस्या अझै जीवित रहेको विश्लेषण। स्थानीय उत्पादन वृद्धि गरेर आयातलाई प्रतिस्थापन नगरेसम्म अर्थतन्त्र जोखिममै। हाम्रो औद्योगिक आधार चाहिँ राम्रो छैन, उत्पादन गर्दैनौँ। सिन्धुपाल्चोक जुगल गाउँपालिकाका ज्येष्ठ नागरिक भत्ता लिन 4 दिनसम्म पैदल हिँड्न बाध्य। चीनको अघोषित नाकाबन्दीले ताप्लेजुङको टेप्ताला नाका बन्द हुँदा स्थानीयलाई शास्ति। र अत्याधिक तापक्रम वृद्धिको चपेटामा परेपछि चीनको सिचुवानका उद्योगहरू 6 दिनसम्म बन्द गर्न आदेश। विश्व बजारमा विद्युतीय सामग्रीको अभाव हुन सक्ने आशंका। हामी निरन्तर न्यूजमा छौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगले धीमा गति लिएको छ। यो महाअभियोग संसदबाट किनारा लाग्नेमा भने थोरै मात्र आशावादी होलान्। लम्ब्याउने र जबरा अवकाश पाएर घर फिर्ता हुन् भन्ने चाहना धेरैको छ। हुन पनि नेपालमा महाअभियोग पारित भएको संसदीय इतिहास नै छैन। एक रिपोर्ट। हालसम्म 6 जनालाई महाअभियोग लागेको छ। त्यसमध्ये लोकमान सिंह कार्की एकमात्र संवैधानिक अङ्गका हुन् भने बाँकी सबै सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीश रहेका छन्। यस अघि महाअभियोग आफ्नो अनुकूलता, फैसला वा काम नभएको बेला लगाइने गरिएको इतिहास साक्षी छ। हेरौं कहिले कहिले लागेको थियो महाअभियोग। महाअभियोग लागेका पदाधिकारी: विश्वनाथ प्रसाद उपाध्याय, प्रधान न्यायाधीश। महाअभियोग लागेको मिति 2052 असोज 1 गते। महाअभियोगको अवस्था सभामुखद्वारा खारेज।
सुरेन्द्र प्रसाद सिंह, न्यायाधीश, सर्वोच्च अदालत। महाभियोग लागेको मिति 2052 असोज 1 गते। महाभियोगको अवस्था सभामुखद्वारा खारेज। सुरेन्द्र प्रसाद सिंह, न्यायाधीश, सर्वोच्च अदालत। महाभियोग लागेको मिति 2052 असोज 12 गते। महाभियोगको अवस्था प्रस्तावकद्वारा फिर्ता। लोकमान सिंह कार्की, प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। महाभियोग लागेको मिति 2073 कार्तिक 3 गते। महाभियोगको अवस्था सर्वोच्चको फैसलाबाट पदमुक्त। सुशीला कार्की, प्रधान न्यायाधीश, महाभियोग लागेको मिति 2074 वैशाख 17 गते। महाभियोगको अवस्था प्रस्तावकद्वारा फिर्ता। चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश, महाभियोग लागेको मिति 2078 फागुन 1 गते। महाभियोगको अवस्था प्रक्रियामा। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग 6औं हो। यसअघि 5वटा महाभियोग पारित भएनन्। अझ कुनै पनि महाभियोग संसदमा निर्णयार्थ प्रस्तुत नै भएनन्। 2वटा सभामुखबाट खारेज गरिए भने 2वटा प्रस्तावीले नै फिर्ता लिएका थिए। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाभियोग उनको नियुक्तिमा योग्यता नपुगेको ठहर सर्वोच्चले गरेपछि महाभियोग अघि बढेको थिएन। उता सुशीला कार्कीको महाभियोग विरुद्ध परेको रिटमा चोलेन्द्र शमशेर जबराले नै आदेश जारी गरेका थिए। जबराकै आदेशले महाभियोग खारेज भएको थियो भने कार्की प्रधान न्यायाधीशको रूपमा सर्वोच्च फर्किएकी थिइन्। प्रतिनिधि सभाको कुल कायम संख्याको 2/3बाट महाभियोग अनुमोदन हुन्छ। त्यो संख्या पुग्नका लागि एमालेको साथ अनिवार्य छ। सत्ता गठबन्धन र एमालेका सांसद एकै ठाउँमा उभिने अवस्था देखिँदैन। त्यसैले जबरा विरुद्धको महाभियोग तन्काउने र पन्छिने काम भइरहेको अनुमान गर्न सजिलै सकिन्छ। महाभियोगको इतिहास छलछाम र षड्यन्त्रले भरिपूर्ण छ। अब अहिलेका प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग के हुने हो त्यो हेर्न केही साता मात्र कुरै पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययन सुरु गरेको छ। समिति गठन भएको करिब 6 महिनापछि बुधबार सिंहदरबारमा यस समितिको पहिलो बैठक बसेर अध्ययन सुरु गरेको हो। बुधबारको बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको छ। त्यसैगरी अर्को बैठकमा महाभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा समेत तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय गरिएको छ। मस्यौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मस्यौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले 1 महिनाभित्र सो महाभियोग टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताए। प्रतिनिधि सभाको आयु धेरै नभएकाले सो महाभियोग टुङ्गो लगाउने समय धेरै राख्न नहुने उनको तर्क छ। सत्तारूढ दलहरूले संविधान, कानून र नियमावली विपरीत सो महाभियोग प्रस्तावमाथिको छलफल रोकेर राखेको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरे। कार्यविधिभित्र समयावधिको सीमा हामीसँग आज जो ऐनमा नियमावलीमा जे प्रबन्ध छ 3 महिनाभित्र हामीले टुङ्ग्याउने भनेको छ। यो आउनु पर्थ्यो कहिले भन्दाखेरि कि यो जब दर्ता भइसकेपछि पुसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ, फागुन, चैतभित्र यो सबै हामीले साङ्गोपाङ्गो गर्नुपर्ने हो। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद मीर विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने काम अघि बढाउन उपयुक्त हुने धारणा राखे। सिङ्गो संसदले दिएको सो जिम्मेवारीलाई पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्ने उनको भनाइ छ। हामीलाई 3 महिनाको समय 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएकोले 3 महिनाभित्र हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोष अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। बैठकमा समितिका अन्य सदस्यहरूले पनि सो महाभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राखेका थिए।
दार्चुलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बुधबार भएको जीप दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। दार्चुलाको गोकुलेश्वरबाट सदरमुकाम खलङ्गातर्फ गइरहेको C1J 551 नम्बरको जीप शैलेश शिखर नगरपालिका 6 को उल्लानीमा दुर्घटनामा परेको हो। घाइतेहरूको उपचार जारी रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख DSP जितेन्द्र कुमार पालले जानकारी दिएका छन्। हामी निरन्तर न्युजमा छौं। दुवै सदनबाट पारित भएर गएका नागरिकता विधेयक राष्ट्रपतिले पुनर्विचार गर्न आवश्यक रहेको भन्दै फिर्ता पठाएपछि यो प्रकरण झन् गिजोलिएको छ। यता सत्ता पक्षले संसदबाट पुनः पारित गरेर यो विधेयकलाई हुबहु प्रमाणीकरणका लागि पठाउने तयारी गरेको छ। सुझावसहित पुनर्विचारका लागि पठाएको उक्त विधेयक हुबहु फर्किए राष्ट्रपतिबाट के भूमिका होला, त्यसपछिको राजनीतिक परिदृश्य के होला भन्ने आम चासो यति बेला बढ्दो छ। एक रिपोर्ट। राष्ट्रपतिले सन्देश सहितको फिर्ता पठाएको नागरिकता विधेयक छलफल गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने सरकारको तयारी छ। मंगलबार बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बीचमा नागरिकता विधेयक हुबहु पठाउने समझदारी भएको थियो। विधेयक प्रमाणीकरण गर्ने तर उनले केही संवेदनशील प्रश्नहरू उठाएकी छन्। अब यो विधेयक हुबहु जाँदा राष्ट्रपतिले के गर्लिन् भन्ने प्रश्न पेचिलो बनेको छ। कानून त राष्ट्रपति सामु प्रमाणीकरण गर्नु बाहेक विकल्प छैन, तर राजनीतिक रूपमा उनका सामु अरू 2 विकल्प छन्। 1. हुबहु 15 दिनभित्र प्रमाणीकरण गर्ने, 2. राजीनामा गर्ने र राष्ट्रवादीमा दर्ज भएर भावी सम्भावनाको खोजी गर्नु। तेस्रो विकल्प भने संविधानको भावना भन्दा बाहिरको हुनेछ। यता सत्ता पक्षले राष्ट्रपतिसँग प्रमाणीकरण बाहेकको विकल्प नभएको बताइरहेको छ। हामीले अहिले बनाएको संविधानको पेटबोली, स्पिरिट र त्यसको भावना, भित्री बाहिरी सबै कुरालाई हामीले एकमुष्ट रूपमा बुझ्नुपर्छ। त्यो भनेको कार्यकारीले गरेको सिफारिसलाई स्वतः चाहिँ अब आवश्यक परामर्श गर्ने, छलफल गर्ने, सुझाव लिने, बुझ्ने हुनसक्छ, तर त्यसलाई रोक्ने भन्ने चाहिँ हाम्रो संविधानको स्पिरिट होइन। यदि सरकारले यो निर्णय गर्यो कि फेरि संसदमा छलफल गरेर जस्ताको तस्तै पठायो, अब होइन त्यहाँ केही परिवर्तन गर्ने कुराहरू गर्यो भने त्यो बेग्लै कुरा हो होइन। तर मलाई लाग्छ त्यही नै छलफल भएर चाहिँ फेरि राष्ट्रपति कहाँ पठाइने नै मैले चाहिँ आशय बुझेको छु। अब त्यसरी पठाउँदाखेरि राष्ट्रपतिजीले फेरि चाहिँ त्यो फिर्ता गर्ने सुविधा संविधानले उहाँलाई दिएकै छैन। राजनीतिका जानकारहरू भने राष्ट्रपतिका सुझावलाई पनि मनन गर्नुपर्ने बताए। अदालत र चाहिँ सरकारको चाहिँ कन्फ्लिक्ट आफ्नै ठाउँमा छ होइन। ब्युरोक्रेसी र चाहिँ सरकारको चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयको त्यो हदसम्मको चाहिँ हामी गभर्नरदेखि लिएर अर्थ सचिवदेखि लिएर अर्थमन्त्रीसम्मको एक खालको त्यो जुन चाहिँ इकोनोमिक सर्किट नै होइन, त्यो फाइनेन्स मिनिस्ट्रीको सर्किट नै बर्बाद हुने गरेर चाहिँ इन्स्टिट्युसन ध्वस्त भएको छ। अब राष्ट्रपति र सरकारको बिचको कन्फ्लिक्टलाई चाहिँ अझ त्यसलाई अगाडि बढाउनु भन्दा पनि बुद्धिमानी के हुन्छ भन्दाखेरि राष्ट्रपतिका जुन सरोकारहरू छन् ती सरोकारहरूलाई सम्बोधन गरेर अगाडि जान राम्रो हुन्छ। उनले कुन विकल्प प्रयोग होला भनेर भन्न सकिने अवस्था नरहेको बताए। यो विधेयक फिर्ता पठाएको विषयमा समेत अनेक विश्लेषण भएका छन्। कतिपयले एमालेको सहजताका लागि विधेयक फिर्ता गरेको भनेका छन्। केहीले विगतमा धुलमिलिएको छविलाई सुधार्ने प्रयासका रूपमा समेत अर्थाएका छन्। राष्ट्रपतिबाट के निर्णय होला यसमा अबको भावी राजनैतिक दृश्य पनि स्पष्ट हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति आपत्ति जनाएका छन्। बुधबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो आपत्ति जनाएका हुन्। संसदले एकपटक विचार गरोस् भनेर राष्ट्रपतिले पठाएको सो गम्भीर महत्त्वको विषयलाई संसद बाहिरै बसेर गठबन्धनले जस्ताको तस्तै पठाउने निर्णय गर्नुलाई उनले खोपडी नभएको मसलिएको संज्ञा दिएका थिए। उनले संसदीय अभ्यासको समेत ख्यालै नगरी गठबन्धनले बहुमतको घमण्ड देखाएको आरोप समेत लगाए। यस्तै सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रोश पोख्दै उनले माओवादी केन्द्र पार्टी नभई प्रचण्ड एन्ड कम्पनी भएको समेत टिप्पणी गरे। र कांग्रेस प्रचण्ड एन्ड कम्पनीको पछि त्यही नीतिमा लुरुलुरु हिँडेको छ।
त्यही व्यवहार आचरण, त्यसलाई हामीले तोड्नै पर्दछ। देशलाई शान्तितर्फ, न्यायतर्फ, कानुनको राजतर्फ फर्काउनै पर्दछ। हाम्रो कमिटमेन्ट हो। अध्यक्ष ओलीले मुलुकको विकासका लागि आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउनु पर्ने समेत बताए। नेपाल राष्ट्र ब्याङ्कको मङ्गलबार सार्वजनिक आर्थिक तथा वित्तीय विवरणको विश्लेषण गर्दा नेपालको अर्थतन्त्र दबावमै रहेको पाइएको छ। आयात घटाउन सरकार र राष्ट्र ब्याङ्कले गरेको नीतिगत प्रयास, कर्जा विस्तारमा कडाई लगायत कारणले अर्थतन्त्रमा केही सुधारको सङ्केत देखिएको छ, तर अपेक्षित सुधार भने अझै हुन सकेको देखिँदैन। आयात र निर्यात बीच वैदेशिक व्यापार घाटाको खाडल पूर्णका लागि आवश्यक कदम नचाल्दासम्म यो अवस्था कायम नै रहने जानकारहरूको तर्क छ। नेपालले आयातको तुलनामा निर्यातलाई बढाउन नसक्दा अझै केही समय अर्थतन्त्र दबावमै रहने विश्लेषण गरिएको छ। एक रिपोर्ट। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले बिलासीका केही सामानमा आयात नियन्त्रण र रेमिट्यान्स बढ्न थालेपछि ऋणात्मक अवस्थामा रहेका अर्थतन्त्रका सूचकमा सुधारका संकेत देखिन थालेको छ। राष्ट्र बैंकको सार्वजनिक तथ्याङ्क अनुसार 2078-79मा 10 खर्ब 7 अर्ब 31 करोड रेमिट्यान्स भित्रिएको छ। तर देशमा भित्रिने विदेशी मुद्रा भन्दा बाहिरिने अधिक हुँदा शोधनान्तर स्थितिमा भने अधिक चाप छ। त्यस्तै निर्यात 2 खर्ब 3 अर्बको हुँदा आयात भने 19 खर्ब 20 अर्बको भएको छ। शिक्षामा मात्र यस वर्ष 67 अर्ब 70 करोड रुपैयाँ बाहिरिएको छ। त्यसलाई हेर्नलाई हामीले रेमिट्यान्सलाई पनि हेर्नुपर्छ र विप्रेषण आप्रवाह अहिले चाहिँ 4.5%ले ग्रो गरेको छ, बढाएको छ। त्यसको योगदान छ यसमा र जुन सङ्ख्यामा नेपालीहरू पछिल्लो समयमा विदेश गइरहेछन्, त्यो हिसाब किताबले विप्रेषण आप्रवाहमा, वर्कर्स रेमिटेन्समा हामी आशावादी हुन सक्छौँ। गत असार मसान्तसम्मको कुल विदेशी मुद्रा सञ्चितले 7.8 महिनाका लागि वस्तु र 6.9 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने राष्ट्र बैंकको दाबी छ। अर्थतन्त्रका सूचकमा देखिएको परिवर्तनलाई सुधार नभनेर आर्थिक स्थायित्व नियन्त्रण उन्मुख रहेको रूपमा विश्लेषण गर्नुपर्ने जानकारहरू बताउँछन्। आयात घटाउन सरकार र राष्ट्र बैंकले गरेको नीतिगत प्रयास, कर्जा विस्तारमा कडाई लगायत कारणले आर्थिक स्थायित्व नियन्त्रण उन्मुख देखिएको उनीहरूको भनाइ छ। आयात घटाएर निर्यात बढाउन उत्पादनशील क्षेत्रतिर सरकारको ध्यान केन्द्रित हुन आवश्यक छ। हाम्रो औद्योगिक आधार चाहिँ राम्रो छैन, उत्पादन गर्दैनौँ नि, भएको उद्योग धन्दा जतिलाई चाहिँ निजीकरण गरेर फालिदियौँ अनि त्यो पैसा लगानी गर्न सक्नेहरूले पनि व्यापारबाट फाइदा हुन्छ भन्ने भएको हुनाले उद्योग खोल्दैनन् नि, त्यो भयो, उत्पादन भएन। अनि दोस्रो हुन्छ चाहिँ सेवा व्यापार, जस्तो इन्जिनियरिङ, डाक्टर, होइन, यातायातको सेवा, हवाईजहाज भनौँ न। अब हाम्रो नेपालको चाहिँ एउटा मात्रै छ, त्यो पनि उसमा चाहिँ गएर ग्राउन्डेड भएर बसिया छ। यता विश्व बजारमा जस्तै नेपालमा पनि मूल्य वृद्धिले निरन्तर नयाँ रेकर्ड बनाउन थालेको छ। असोजदेखि हरेक महिना उकालो लागिरहेको मूल्य वृद्धि दर असारसम्म आइपुग्दा 8% भन्दा माथि पुगेको छ। यद्यपि गत जेठको तुलनामा भने असारमा मूल्य वृद्धि दर केही कमी आएको देखिन्छ। जेठमा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर 8.5% थियो। जेठको मूल्य वृद्धि पछिल्लो 6 वर्ष यताकै उच्च हो। सरकारले केही समयदेखि अर्थतन्त्रमा सुधार ल्याउन प्रयास गरिरहेको दावी गर्दै आएको छ। तर जानकारहरूका अनुसार उत्पादन नबढाउने र आयातलाई प्रतिस्थापन गरी निर्यातमा जोड नदिएसम्म अर्थतन्त्रमा उल्लेखनीय सुधार हुने छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हुन त कुनै पनि गाउँ टोल छिर्ने बाटोको मुखमा प्रवेशद्वार बनाउने चलन पुरानै हो। देश संहितामा गए ता प्रवेशद्वार बनाउने कार्यले नै तीव्रता पाएको छ। वडादेखि नगरसम्म, प्रदेशदेखि केन्द्रसम्म सरकारी खर्चमा प्रवेशद्वार बनाउने होडबाजी नै चलिरहेको छ। रौतहटका पनि 18 वटा स्थानीय तह पनि यो मामिलामा अरूभन्दा कम छैन। काम गर्नकै लागि अनेकौं उत्पादक क्षेत्र भए पनि किन यस्ता अनुत्पादक क्षेत्रमा राज्यको लगानी खन्याइँदैछ भन्ने कुराको औचित्य रौतहट जिल्लामा कसैले गर्न सकेको छैन। एक रिपोर्ट। रौतहटमा जिल्ला प्रवेशद्वार निर्माणका लागि कति लगानी भयो त्यसको एकिन तथ्याङ्क कसैसँग छैन।
जिल्लामा प्रवेशद्वार निर्माणका लागि लगभग 5 लाखदेखि 50 लाखसम्मको लगानी गरिएको भेटिएको छ। रौतहटमा मुख्य राजमार्गदेखि लिएर बस्ती छिर्ने सानो कच्ची बाटोमा पनि प्रवेशद्वार निर्माण गरिएको छ। प्रवेशद्वार कसले कति लगानीमा निर्माण गरेको हो त्यसबारे न स्थानीयलाई अवगत हुन्छ न त बजेटबारे लेखिएको सूचना बोर्ड नै राखिएको छ। अझ कतिपय प्रवेशद्वारहरू त निर्माण सम्पन्न नगरी यत्तिकै छाडिएको छ। रौतहट जिल्लामा ठाउँ ठाउँमा तपाईँको प्रवेशद्वारहरू बनिरहेको छ। यो प्रवेशद्वारले रौतहट जिल्लालाई केही पनि फाइदा छैन र यो राज्यको कोषको पैसाको दुरुपयोग हो। जनतालाई यसले केही फाइदा छैन। यो लगानी अन्त गर्दा राम्रो। कतिपय स्थानमा औचित्यहीन भएको भनेर स्थानीयले विरोध गरे पनि जनप्रतिनिधिहरूले आफ्नो प्रतिष्ठाको लागि भए पनि जबरजस्ती प्रवेशद्वार बनाएका छन्। प्रवेशद्वार बनाउन संलग्न भएका कतिपय जनप्रतिनिधि गाउँमा अरूलाई स्वागत गर्न र गाउँको चिनारीका लागि प्रवेशद्वार बनाएको दावी गर्छन्। तर राज्यको लगानी यस्ता अनुत्पादक क्षेत्रमा गरेकोमा स्थानीय भने आक्रोश व्यक्त गर्दछन्। यो राज्यले चाहिँ उत्पादन क्षेत्रमा भन्दा आउट क्षेत्रमा लगाएर यसबाट चाहिँ जनतालाई केही पनि नहुने उत्पादनको क्षेत्रमा लगाइदिएको भएदेखि जनतालाई विभिन्न राहत हुन्थ्यो। त्यो फेरि निर्माण पनि पुरा नहुने अलपत्र रहने त्यस्तो समस्या छ। रौतहट शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायतमा देशैभर पछाडि परेको जिल्ला मध्येमा पर्छ। रोजगारको अभावमा यहाँ हजारौं युवा वैदेशिक रोजगारीमा पुगेका छन्। कृषि क्षेत्र पनि अस्तव्यस्त छ। लगानी गर्नुपर्ने धेरै आधारभूत क्षेत्र बाँकी हुँदाहुँदै पनि जनप्रतिनिधिको प्रवेशद्वार मोह देखेर स्थानीय चकित छन्। हाम्रो रौतहटमा गर्नुपर्ने विकासहरू भनेको अन्य थुप्रै छ। सडक छ, शिक्षा छ, स्वास्थ्य छ। तर त्यसमा चाहिँ ध्यान केन्द्रित नभएर चाहिँ त्यही प्रवेशद्वारमा गेटमा मात्रै भइरहेको छ। बरु त्यो लगानी अरू कुनै क्षेत्रमा लगानी गरेदेखि विकास हुने थियो र यस्तोमा लगानीहरू चाहिँ धेरैभन्दा धेरै रोकिनुपर्छ। यसलाई न्यूनीकरण गर्नुपर्छ। सकेसम्म बन्दै भएको राम्रो। राज्यको लगानीको पहिलो प्राथमिकता नागरिकको गाँस बाँस कपासमा हुनुपर्छ। तर प्रवेशद्वारको नाममा करोडौं रकम खेर फाल्नुलाई कुनै पनि हालतमा सही भन्न नसकिने स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। राज्यले हरेक कारोबारलाई बैंकिङ प्रणालीमा लैजाने नीति अनुरूप ज्येष्ठ नागरिकहरू आफैले मात्रै बैंक खाताबाट पैसा निकाल्नुपर्ने प्रावधान छ। जसले गर्दा सडक सञ्जाल नपुगेका दुर्गम भेगका ज्येष्ठ नागरिकहरूले शास्ति खेपिरहनु परेका छ। यस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका ज्येष्ठ नागरिकलाई पनि सामाजिक सुरक्षा भत्ता लिन 4 दिन पैदल हिँडेर जुगल डाँडे बजार पुग्नुपर्छ। सरकारको यस झन्झटिलो बैंकिङ कारोबारका कारण पाका उमेरका नागरिकहरूले कष्ट भोग्नु परेको छ। एक रिपोर्ट। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 टेम्बाथान, दिपु र तेगाका ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता बुझ्नकै लागि 2 दिन पैदल हिँडेर जुगलको डाँडे बजार पुग्छन्। त्रैमासिक रूपमा सरकारले दिने 12,000 भत्ता लिन जाँदा 7,000 रकम त खाना खाजा र बास बसेकै ठाउँमा खर्च गर्नुपर्ने अवस्था रहेको छ। भत्ता लिन जाँदा र फर्कदा 4 दिनको पैदल यात्रा गर्नुपर्दा बुढेसकालको शरीर थाकेर बिरामी नै हुने अवस्था आएको उनीहरूको दुखेसो छ। बुढो मान्छे अब हिँड्नु पनि सकिएन होइन। अब त्यसै नै गरेर नै हामी 3 दिन जस्तो त्यो चाहिँ 7,000 बनाउँदा खर्च बनाउन। अब खर्च अब कति दिन लाग्छ कि त्यहाँ 1, 2, 3 दिन लाग्छ कि 4 दिन लाग्छ कि त्यहाँ जानु त। 150वटा घरधुरी रहेको यहाँको बस्तीका धेरै ज्येष्ठ नागरिक अशक्तलाई सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता लिन शास्ति छ। यसअघि सम्बन्धित वडा कार्यालयबाट घरमै ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएकोमा सरकारले बैंकिङ प्रणालीबाट दिन सुरु गरेपछि दूरदराजका नागरिकलाई ठूलै शास्ति छ। अब बैंकिङ सिस्टम भएपछि अब जानुपर्ने डाँडेतिर आउने जाने 6 दिन लाग्छ, कसैले 5 दिन लाग्छ। अब त्यो हिँडेमा हुन्छ। अब बर्खाबाट पहिरोले पुर्छ कि नखलाले बगाउँछ कि त्यस्तो
पिराहरू पनि बोकेर जानुपर्छ यहाँदेखि जाँदा। जुगल हिमाल फेदीका यो गाउँमा पुग्न एक दिनको उकालो छिचोल्नु पर्छ। सडकले गाउँ नजोडिएका कारण तेम्बाथान एवं नजिकका दिपु, तेगा, साङलुङ टोलका मानिस 2 रात बास बस्दै भत्ता लिन पुग्छन्। स्थानीय सरकार यो समस्याप्रति अवगत भए पनि समाधानका लागि केही काम गर्न सकेको छैन। कार्यपालिकाको बैठकमा नि यो कुरा राखेको छ मैले, म एउटा वडा अध्यक्ष भएको नाताले। त्यसपछि हामीले ब्याङ्कलाई पनि यो धेरै गुनासोहरू आएको छ, यो गुनासोको विषयमा तपाईँहरूको के डकुमेन्ट मिलाउनुपर्छ त्यो डकुमेन्ट मिलाएर हामीले जनप्रतिनिधि वडाको चाहिँ 5 जना जनप्रतिनिधिको चाहिँ टिमलाई हामीलाई जिम्मा लियो भने तपाईँहरूले कागज के बनाउनुपर्छ, त्यो आधारमा हामीले चाहिँ अब त्यहाँको जनतालाई बाँड्नु पाए त्यही खुसी हुनेछ भन्ने चाहिँ हामीले त्यही आशा राखेको छु। सामाजिक सुरक्षा भत्तामा दुरुपयोग बढेपछि बैंकिङ प्रणाली अनिवार्य गरिएको थियो। कतिपय सकारात्मक सोचले पनि सेवाग्राहीलाई शास्ति पुग्ने गरेको यो एउटा गतिलो उदाहरण हो। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। 5100 मिटरको उचाइमा रहेको ताप्लेजुङको तिपताल नाका बन्द हुँदा त्यहाँका बस्ती सुनसान जस्तै भएका छन्। कोरोनाका कारण 4 वर्षदेखि सीमा नाका बन्द छ। चीनको सोसासी क्षेत्र तिब्बतको सीमावर्ती टिपताल नाका नखोल्दा सीमा क्षेत्रका नेपालीको जनजीवन कष्टकर बन्दै गएको छ। एक रिपोर्ट। ताप्लेजुङको फताङलुङ गाउँपालिका 7 मा अवस्थित ओलाङसुङ्गोला, कुन्सा, याङमा र फलेका बासिन्दामा यति बेला आफ्नो उत्पादन बिक्री गर्न नपाउँदा आर्थिक संकटको चिन्ता बढेको छ। विशेष गरी आलु, गलैँचा, जडीबुटी र पशुपालन यहाँको मुख्य उत्पादन हो। आवश्यक उपभोग्य वस्तु सदरमुकाम फुङलिङ बजारबाट निर्यात गर्नुपर्ने भएकाले खर्च बढी लाग्ने भएका कारण बसाई सरेरै जानुपर्ने अवस्था सृजना भएको उनी बताउँछन्। कोभिड लागिसकेपछि त्यो क्षेत्र नागार सबै बन्द भयो। त्यो नागार बन्द भइसकेपछि हामीले गलैँचादेखि लिएर घिउ छुर्पी सबै हामीले यहाँ ताप्लेजुङ ल्याउनुपर्ने हुन्छ, जिल्ला सदरमुकाम ल्याउनुपर्ने हुन्छ र यसका लागि ढनी अति नै महँगो लाग्छ। सदरमुकाम फुङलिङबाट दैनिक उपभोग्य वस्तुको आपूर्ति गर्दा ढुवानी खर्च खरिद गरेको मूल्यभन्दा 3 गुणा बढी पर्ने गरेको छ। प्रति केजी 80 रुपियाँका दरले मानिसलाई बोलाएर सामान पुर्याउनुपर्ने बाध्यता छ। नाका सञ्चालन नहुँदा बिरामी तथा आपतकालीन अवस्थाका मानिसलाई सदरमुकाम फुङलिङसम्म पुग्न 3 दिन लाग्ने गरेको छ। मान्छे बिरामी भयो भने 3 दिन बोकेर आउनुपर्छ र अरू नानी बच्चा जन्माउने अब यस्तो प्रसुति समस्याहरू, डेलिभरी समस्या भयो भने पनि बोकेर ल्याउनु पर्ने हुन्छ। धनीहरूले चाहिँ हेलिकप्टर चार्टर गर्छ, तर गरिबहरूले त्यो स्थिति छैन, बोकेर ल्याउनु पर्ने हुन्छ। त्यसैले धेरै समस्या छ। ताप्लेजुङको उत्तरी सीमावर्ती सदरमुकामसँग सडक सञ्जाल समेत जोडिसकेको छैन। चीनको अघोषित नाकाबन्दीका कारण आफ्नो उत्पादनले बजार पाएको छैन भने बाहिरबाट पुगेको सामान पनि असाध्यै महँगो छ। त्यसैले गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय ताप्लेजुङलाई चीनसँगको नाका खोलिदिन आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। रुकुम पश्चिमको मुसिकोट नगरपालिका स्थित ऐतिहासिक मुसिकोट दरबार परिसरभित्र रहेको ऐतिहासिक संरचनाहरू जीर्ण बन्दै गएका छन्। ऐतिहासिक संरचना जीर्ण बन्दै गएपछि मुसिकोट डाँडा पुग्ने आन्तरिक र बाह्य पर्यटकको संख्यामा निकै कमी आउन थालेको छ। एक रिपोर्ट। रुकुम पश्चिमको सबैभन्दा बढी आन्तरिक पर्यटक जाने ठाउँ हो मुसिकोट डाँडा। मुसिकोट डाँडामा तत्कालीन 2224 राज्य हुँदा ताका मुसिकोट दरबार रहेको थियो। मुसिकोट नगरपालिकाको अभिलेख अनुसार विक्रम सम्मत 1465 मा स्थापना गरिएको मुसिकोट राज्य 1843 मा गोर्खा राज्यमा विलय भएको थियो। तर यो ऐतिहासिक दरबार भत्किएर अहिले नाम निशाना नै नरहेको अवस्थामा पुगिसकेको छ। दरबारको संरक्षण र जीर्णोद्धारमा स्थानीय, प्रदेश र संघीय सरकारले कुनै चासो नदेखाएको पर्यटकको गुनासो छ। स्तम्भहरू भत्किएको रहेछन् र बच्चा बच्चीले खेल्ने ठाउँहरू पनि भत्किएको रहेछ र टावरको छत पनि गएको रहेछ। स्थानीय सरकारको यतातिर ध्यान नगएको जस्तो देखियो। यदि स्थानीय सरकारले यतातिर ध्यान दिएर स्तम्भहरूलाई पुनर्निर्माण गर्यो भनेपछि आन्तरिक र बाह्य पर्यटकहरू अझै पनि आकर्षित हुन सक्छन् र धेरै राम्रो हुन सक्छ। दरबार प्रवेश गर्ने बाटो व्यक्तिगत जग्गामा पर्दछ। जग्गा धनीसँग विवाद भएपछि 3 महिनादेखि दरबार परिसरभित्र जाने बाटो पनि बन्द छ। बाटो बन्द भएका कारण दरबारभित्र कोही पनि जान सक्ने अवस्था छैन। त्यसैले पनि अहिले दरबारभित्र निर्माण गरिएका भौतिक संरचनाहरूमा थप क्षति पुगेको छ।
तर मुसिकोट नगरपालिकाले भने दरबारलाई पर्यटन मैत्री बनाउने गुरु योजनाको अवधारणा अघि सार्ने बताउँदै आएको छ। खास गरेर मुसिकोटलाई पर्यटकीय स्थल बाहिरको चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आगमनको लागि उहाँहरूलाई यहाँ कसरी ल्याउने, कसरी उहाँहरूको बसाइ लामो बनाउने भन्ने किसिमले तत्काल हामीले चाहिँ पर्यटनको एउटा गुरु योजनाको पनि अवधारणा चाहिँ ल्याएछौँ। कति दिनको प्याकेज बनाउने, कहाँदेखि कहाँ रुटमा कसरी जाने पर्यटकहरू भन्ने किसिमले त्यो हामीले चाहिँ एउटा बनाएका छौँ। 2050 वर्गमिटर क्षेत्रमा फैलिएको मुसिकोट दरबार परिसरभित्र मठ मन्दिर लगायतका ऐतिहासिक संरचनाहरू रहेका छन्। न्युज 24 टेलिभिजनका लागि रुकुम पश्चिमबाट टिभी जर्नलिस्ट प्रवीर दलेलको रिपोर्ट। प्रदेश नम्बर 1 को प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले हालकै संसदबाट प्रदेशको नामाङ्करण गर्ने सम्भावना नरहेको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पार्टीहरूका लागि आफ्नो अडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामाङ्करण हुन नसकेको उनको भनाइ छ। प्रदेश संसदले नामाङ्करणका लागि दलहरू बीचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको उनले बताए। राजनीतिक दलहरूले भूगोल, जातीयता, प्राकृतिक सांस्कृतिक पहिचान झल्कने खालका नाममा आफ्नो अडान राख्दा सहमति जुट्न नसकेको उनको भनाइ छ। यस विषयमा दलहरूको सहमति आवश्यक रहेको भन्दै कुनै दलले चाहेर मात्रै नामाङ्करण गर्न नमिल्ने उनले बताए। सर्वदलीय बैठकमा दलको सहमति भएर परिणाम निस्कने गरी मात्रै प्रक्रिया अघि बढाउनुपर्छ भन्ने सहमति भएअनुसार नामाङ्करणको लागि अहिले कुनै प्रक्रिया अघि नबढाएको उनको भनाइ छ। नाम राख्नका लागि सहमति नै आवश्यक छ, कुनै दलले चाहेर मात्रै हुँदैन। धेरै दलहरूको बिचमा सहमति हुनुपर्छ त्यो सङ्ख्या पुग्नलाई, 2/3 पुग्नलाई। त्यो पुग्न सक्ने अवस्था सहमतिका साथ नदेखिएको हुनाले प्रक्रिया अगाडि बढाउन पनि सकिएको छैन। त्यसले गर्दा यो एउटा दुःखकै अनुभूति भएको छ। 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 को नामाङ्करण प्रदेशसभाको कार्यकाल सकिँदा टुङ्गिने सम्भावना लगभग सकिएको छ। प्रदेशसभाको कार्यकाल करिब 3 महिना मात्रै बाँकी छ। पछिल्लो समय नामाङ्करणको विषयमा दलहरूबीच संवादहीनताको अवस्था छ। प्रदेशको नामाङ्करणका लागि आधा दर्जनभन्दा धेरै नाम पहिचान र भूगोलसँग जोडिएर चर्चामा आएका थिए, तर ती नाममध्ये कुन नाम राख्ने भनेर प्रदेशसभा बैठकमा प्रवेश समेत पाएको छैन। अब बिजनेस न्युज। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको प्राधिकरणको 37औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै घिसिङले यस्तो बताएका हुन्। उनले प्राधिकरणलाई अझ उत्कृष्ट बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउँदै विद्युत निर्यातको विषयमा गम्भीर हुन आवश्यक रहेको बताए। प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको बताउँदै उनले वर्तमान सरकार आएसँगै विद्युत निर्यात गर्न सफल भएको बताए। कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउँदै कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने स्मरण गरे। मंगलबार झण्डै 25 अंकले घटेको शेयर बजार आज बुधबार पनि सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 0.36 अंकले घटेर 2040.70 बिन्दुमा झरेको छ। आज बैंक, व्यापार, होटल, अन्य जीवन बीमा र लगानी समूहको शेयर सामान्य घटेको छ। विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादन, माइक्रो फाइनान्स र म्युचुअल फण्ड समूहको शेयर भने सामान्य बढेको छ। आज 220 वटा कम्पनीको 34,97,000 किता शेयर 1,40,40,59 रुपियाँमा कारोबार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। बांग्लादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको औपचारिक प्रशिक्षण शुक्रबारबाट सुरु हुने भएको छ। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाई बिहिबार नेपाल आएसँगै शुक्रबारबाट औपचारिक प्रशिक्षण गर्न लागि एन्फाले जनाएको छ। हुमागाई अमेरिकामा बस्दै आएका थिए। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीको अनुपस्थितिमा हुमागाईलाई एन्फाले कार्यवाहक प्रशिक्षक नियुक्त गरेको हो। बन्द प्रशिक्षणको लागि एन्फाले जङ्गी अड्डा स्थित आर्मी अफिसर्स क्लबको मैदान लिएको छ। सोही मैदानमा खेलाडीलाई प्रशिक्षण दिइनेछ।
भदौ अन्तिम साता एनआरएनए स्पोर्ट्स अकाडेमीको आयोजनामा पहिलो संस्करणको एनआरएन राष्ट्रिय कराते च्याम्पियनसिप आयोजना हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलनको आयोजना गर्दै सातोपाटो स्थित कराते हलमा प्रतियोगिता भदौ 24 र 25 गते आयोजना हुने जनाएको छ। 2 दिने प्रतियोगितामा पुरुषतर्फ 50 केजी, 55 केजी, 60 केजी, 67 केजी, 75 केजी र 84 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुने जानकारी दिएको छ। यस्तै महिलातर्फ 45 केजी, 50 केजी, 55 केजी, 61 केजी र 68 केजी भन्दा माथिको तौल समूह प्रतिस्पर्धा हुनेछ। त्यस्तै महिला तथा पुरुष एकल काता टिम काता र टिम कुमुतेमा समेत प्रतिस्पर्धा हुनेछ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, हिमालयन ब्याङ्क र मेगा ब्याङ्क लगायतको आर्थिक सहयोगमा आयोजना हुन लागेको प्रतियोगितामा विभिन्न 7 प्रदेश, विभागीय टोली त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी, नेपाल एपीएफ र एनआरएन सहित 11 टोलीले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा कुल 310 खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा प्रत्येक तौल समूहमा पहिलो हुनेले 15,000, दोस्रोले 10,000 र तेस्रो हुनेले 5-5 हजार रुपैयाँ पाउनेछन् भने महिला तथा पुरुषतर्फ सर्वश्रेष्ठ खेलाडी घोषित गरी पुरस्कार प्रदान गर्ने जनाइएको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रधान न्यायाधीश विरुद्धको महाभियोग, 1 महिनाभित्र टुङ्गो लगाउन एमालेको प्रस्ताव। प्रक्रिया अझै सुस्त बन्दा मतदान प्रक्रियामै नपुगेर इतिहास दोहोरिने आशंका। नागरिकता विधेयक बहु पारित गर्ने सत्ता पक्षको निर्णयसँगै अनेक आशंका। प्रश्नसहित फिर्ता पठाएको विधेयक फेरि आय प्रमाणीकरण गर्न राष्ट्रपतिलाई नैतिक सङ्कट। जुन सरकारहरू छन् ती सरकारहरूलाई सम्बोधन गरेर अगाडि जाँदा अर्थतन्त्रका सूचकमा सामान्य सुधार आए पनि समस्या अझै जीवित रहेको विश्लेषण। स्थानीय उत्पादन वृद्धि गरेर आयातलाई प्रतिस्थापन नगरेसम्म अर्थतन्त्र जोखिममै। हाम्रो औद्योगिक आधार चाहिँ राम्रो छैन, उत्पादन गर्दैनौ नि। सिन्धुपाल्चोक जुगल गाउँपालिकाका ज्येष्ठ नागरिक भत्ता लिन 4 दिनसम्म पैदल हिँड्न बाध्य। चीनको अघोषित नाकाबन्दीले ताप्लेजुङको टिप्ताला नाका बन्द हुँदा स्थानीयलाई शास्ति। र अत्यधिक तापक्रम वृद्धिको चपेटामा परेपछि चीनको सिचुवानका उद्योगहरू 6 दिनसम्म बन्द गर्न आदेश। विश्व बजारमा विद्युतीय सामग्रीको अभाव हुन सक्ने आशंका। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भारतीय ऑयल कर्पोरेसनले इन्धनको घटेको मूल्य सूची पठाउँदा पनि नेपाल ऑयल निगमले गत वर्षकै घाटा उच्च भएकोले तत्काल मूल्य घटाउन नसकिने भनेर दिएको जानकारी तर्कसङ्गत छ भनेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 20 हेडलेक्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।